सब्सक्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार। दर्शक वृन्द, विगत केही हप्तादेखि नेपाली चलचित्र क्षेत्रका बाघ निर्माताको रूपमा चिनिएका छविराज ओझा र नायिका शिल्पा पोखरेल बीचको डिभोर्सको चर्चाले रजपट तातेको कुरा त यहाँहरूलाई थाहा नै छ। अब आएर उक्त केसमा नयाँ ट्विस्ट आएको छ। छवि ओझाकी जेठी पत्नी हेमा ओझाले बहुविवाहको उजुरी दिएसँगै नयाँ ट्विस्ट आएको हो। छविकी जेठी पत्नी हेमाले आइतबार प्रहरी वृत्त गौशालामा छवि र शिल्पालाई विपक्षी बनाएर उजुरी दिएकी छिन्। उनले आफ्नो श्रीमान छवि ओझालाई बहुविवाहको मुद्दामा उजुरी दिएकी हुन्। उनले दिएको जायरीमा भनिएको छ, शिल्पा पोखरेल र छविराज ओझाको सम्बन्ध रहेको हल्ला चलेपछि उनले आफ्नै श्रीमानसँग उक्त कुरा सोधिन्, तर उनका श्रीमान छविले यो कुराको प्रमाण के छ भनेर उनलाई उल्टै प्रश्न गरेका थिए र उनले प्रमाणको रूपमा विवाह दर्ता खोज्दा कहीँ पनि भेटाएको थिएनन्। अहिले आएर उनले छवि र शिल्पाले विवाह दर्ता गरेको प्रमाणपत्र फेला पारेपछि उनी कानुनी प्रक्रियामा अगाडि गएकी हुन्। उनले शिल्पा तथा छवि दुवैजनालाई चाँडोभन्दा चाँडो पक्राउ गरी कानुनी प्रक्रिया अगाडि बढाए हदैसम्मको सजाय गर्नको लागि अपिल गरेकी छिन्। अब यो ट्विस्ट पछाडि शिल्पा र छविको यो केसले कुन मोड लिन्छ त्यो भने आउने दिनले नै बताउनेछ। सत्य तथ्य समाचार तथा रोचक जानकारीहरूको लागि फ्याक्ट न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा सेयर गर्नुहोस्।